हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को माई इङ्ग्लिस बुक, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 2 को लेसन 10। लेसन 10 को हामीले अगाडिको भिडियोहरूमा चाहिँ प्रिभियस भिडियोहरूमा चाहिँ प्यासेज डायलगहरू र यसको साथमा अब धेरै कुराहरू हामीले पढिसकेका छौँ भनेदेखि आज भने हामीहरू पढ्न जाँदैछौँ ग्रामर पाठ। ग्रामरको पाठमा आज हामीहरू हेर्नेछौँ भर्बको सिङ्गुलर र प्लुरल फर्म, यानि कि हामीले भन्नुपर्दाखेरि सब्जेक्ट एग्रिमेन्ट भनेर पनि भन्न सक्छौँ होइन। सिङ्गुलर प्लुरलको चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर पनि हामीले भन्न सक्छौँ बुझ्दाखेरि चाहिँ। जसलाई हामीले चाहिँ फर्स्टमा चाहिँ के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ नाउनको सिङ्गुलर र प्लुरल फर्म बुझ्नु पऱ्यो, त्यसपछि हामीले चाहिँ भर्बको बुझ्नुपर्छ। फर्स्टमा तपाईँहरूलाई नाउन भनेको सबैलाई थाहा नै छ होइन त? के हो त नाउन भनेको तपाईँहरूलाई थाहा छ? नाउनको पहिला सुरु म यहाँनिर डेफिनेसन लेख्न जाँदैछु है। जस्ट अ मिनट। Noun is a word that names something such as a person, place, thing or idea। नाउन भनेको एउटा त्यस्तो शब्द हो जसले चाहिँ कुनै पनि ठाउँ, मान्छेको नाम, जनावरको नाम अथवा ठाउँको नाम होइन, वस्तुको नाम अथवा कुनै पनि आइडिया जनाउने काम गर्दछ। यो के हो त? हाम्रो नाम भयो, नाउन भयो। हामीले नाम नभनौँ, नाउन भनौँ, जसलाई चाहिँ हामीले नेपालीमा संज्ञा भनेर पनि बुझ्ने गर्दछौँ। अब यसको हामीलाई सिङ्गुलर र प्लुरल चाहिँ बुझ्नुपर्ने हुन्छ, सिङ्गुलर नाउन र प्लुरल नाउन। अब सिङ्गुलर नाउन, अब तपाईँहरूलाई फर्स्टमा चाहिँ म कलर चेन्ज गर्छु होइन, बुझ्नको लागि सजिलो हुन्छ। नाउन जसमा चाहिँ हामीले चाहिँ के हेर्नु पऱ्यो त? फर्स्टमा सिङ्गुलर नाउन। तपाईँहरूलाई मैले नाउन किन पढाइरहेको छु भनेदेखि फर्स्टमा चाहिँ भर्बको सिङ्गुलर र प्लुरल पढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो बुझ्यो भनेदेखि हामीलाई सजिलो हुने भएर। ओके, अब हाम्रो अर्को चाहिँ प्लुरल नाउन। अब हाम्रो सिङ्गुलर नाउनमा के हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। सिङ्गुलर नाउनमा के हुन्छ? हाम्रो यस अथवा इएस आउँदैन। प्लुरल नाउन के हुन्छ त? हाम्रो यस अथवा इएस अथवा आइएस आउने गर्दछ, आइएस आउने गर्दछ। म्याक्सिमम ठाउँमा चाहिँ यस अथवा इएस नै आउने गर्दछ, नाउनको है, फेरि भर्बको होइन। बुझ्नुभयो नि? अब के भयो त हाम्रो? जस्तै एक्जाम्पलको लागि हामी हेरिदिउँ यहाँनिर, हर्स, HORSE, हर्स माने घोडा, तपाईँहरूलाई थाहा नै छ। सिङ्गुलर भनेको एउटा मात्र जनाउने गर्दछ, ओन्ली वान, एलोन। प्लुरल भनेको एउटा भन्दा बढी, बुझ्नुभयो नि, मोर देन वान, जसको चाहिँ कुनै चाहिँ एउटा मात्र फर्म भनेर चाहिँ भन्ने गरिँदैन, जसलाई चाहिँ हामीले चाहिँ नामको पछाडि चाहिँ हाम्रो यस अथवा इएस लगाउने काम गरिन्छ। ओके, गट इट? अब हाम्रो हर्सलाई के गर्छौँ हामीले प्लुरल बनाउँदाखेरि? HORSES, हर्सेस बनाउँछौँ होइन त? अब हामीले फेरि सबै ठाउँमा नाउनको चाहिँ सबै ठाउँमा प्लुरल फर्ममा चाहिँ यस अथवा इएस आउनै पर्छ भन्ने पनि हुँदैन। फेरि कति कुराहरूमा चाहिँ आउँदैन। जस्तै हामीले चाइल्ड लेख्यौँ होइन, CHILD चाइल्ड लेख्यो भनेदेखि CHILDS चाइल्ड्स हुँदैन, यसमा के हुन्छ त? हाम्रो चिल्ड्रेन हुन्छ, CHILDREN चिल्ड्रेन। जस्तै हामीले चाहिँ MAN म्यान लेख्यो भनेदेखि हामीलाई MANS म्यान्स हुँदैन, हामीले प्लुरल बनाउँदाखेरि MANS हुँदैन। यो के भयो? हाम्रो रङ हुन जान्छ। बुझ्नुभयो नि? हामीले के गर्नुपर्छ यसमा? म्यानलाई हामीले MEN म्यान बनाउनुपर्छ, म्यान। अर्को रहेको छ फेरि हाम्रो वुमन। वुमनलाई हामीले प्लुरल बनाउँदाखेरि के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? हामीले कहिले पनि हामीले WOMANS गर्नु हुँदैन, यो के भयो? हाम्रो रङ हुन जान्छ। त्यही भएर हामीले के गर्नुपर्छ यसलाई? WOMEN वुमेन हुन्छ। बुझ्नुभयो नि? प्रोनाउन्सिएसनमा पनि धेरै कुराको डिफ्रेन्ट हुन जान्छ। जसमा चाहिँ फेरि अर्को रहेको छ फेरि हाम्रो NEWS न्युज। हेर्नुहोस् त ल, यो हाम्रो हेर्दाखेरि सिङ्गुलर, तपाईँलाई फेरि सिङ्गुलरको पछाडि एस किन आयो भन्ने लाग्ला तपाईँलाई, तर त्यस्तो नाउनहरू पनि हुन्छ जसमा चाहिँ हामीले चाहिँ यस लगाएरै गर्नुपर्ने हुन्छ, यस लगाएकै नेम हुन्छ। यो चाहिँ बुझ्नुभयो नि? NEWS न्युज, जो चाहिँ हाम्रो सिङ्गुलर फर्म हो, र हाम्रो प्लुरल फर्म पनि के हुन्छ त? हाम्रो फेरि न्युज नै हुन्छ। बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ नि? यिनीहरू के भयो त? हाम्रो नाउनलाई चाहिँ हामीले सिङ्गुलर र प्लुरल बनायौँ।
बुझिहाल्नु भयो नि त। यसमा फेरि हाम्रो क्यान्डी, CANDY क्यान्डी छ। हामीले क्यान्डीलाई चाहिँ प्लुरल बनाउँदा के हुन्छ त? CANDIES क्यान्डिज भयो। बुझ्नुभयो नि तपाईँहरूले? हर्सको के भयो? सिङ्गुलर भयो, एउटा मात्र। सिङ्गुलर भनेको एउटा मात्र, प्लुरल भनेको एउटाभन्दा बढी, मोर देन वान। ओके, हर्सको यो सिङ्गुलर फर्म भयो। प्लुरल फर्मलाई हामीले के बनायो? HORS होइन, हर्स भयो प्लस यस थप्दाखेरि हर्सेस भयो, प्लुरल फर्म। चाइल्डको CHILDREN चिल्ड्रेन, जहाँ चाहिँ हाम्रो यस अथवा यस लाग्दैन, यो अलरेडी नै यसरी बनाउनु पर्ने सेन्टेन्स हुन्छ, वर्डहरू हुन्छ। म्यानको के भयो? मेन भयो। वुमनको के भयो? वुमेन भयो। न्युजको के भयो? न्युज भयो। क्यान्डीको के भयो? CAND होइन, अनि त्यसपछि यसमा के छ त हाम्रो? IES क्यान्डिज भयो। ओके, वाइलाई हामीले IES गरेर बनाएका छौँ। यो चाहिँ के भयो? हाम्रो डिफ्रेन्ट टाइपको चाहिँ सिङ्गुलर र प्लुरल फर्महरू भयो। अब हामीले यसको साथमा अरू पनि धेरै छैन होइन, सिङ्गुलर र प्लुरल त तपाईँलाई थाहा नै छ होइन, मैले भनिरहनु सायद नपर्ला पनि। अब हामीले चाहिँ अर्को के पनि बुझ्नु पऱ्यो भनेदेखि चाहिँ ब्रस हेर्नुहोस् त ल, फेरि BRUSH ब्रस। फेरि हामीले प्लुरल फर्म बनाउँदै के गर्छौँ? जस्ट अ मिनट, BRUSHES ब्रसेस, BRUSHES ब्रसेस, सरी बुझ्नुभयो नि, मैले प्लस ES लगाएँ यसमा, जसरी क्यान्डिजमा IES लगाएको थिएँ होइन त। यसरी नै हामीले चाहिँ सिङ्गुलर र प्लुरल फर्म चाहिँ नाउनको पढ्यौँ होइन त, बुझ्यौँ पनि। अब नाउनको अरू कुराहरू त हामीहरूले अगाडिको भिडियोहरूमा अथवा हाम्रो क्लासरुममा पढिसकेको नाउनको बारेमा त। अब हामीले नाउनको चाहिँ यति सिङ्गुलर र प्लुरल फर्म जान्यौँ। अब यसको साथसाथमा फेरि भर्बको पनि जान्न पर्यो होइन। भर्बको चाहिँ के हुन्छ भनेदेखि सिङ्गुलर र प्लुरल फर्म तपाईँहरूलाई अब जान्नुपर्ने हुन्छ। मेन हाम्रो आजको टपिक भनेको भर्बको सिङ्गुलर र प्लुरल फर्म होइन त। सिङ्गुलर भयो अनि त्यसपछि प्लुरल भयो। ओके, अब हामीले भर्बमा चाहिँ के कुरा बुझ्नुपर्छ तपाईँहरूले? एउटा कुरा भनेदेखि चाहिँ हामीले जहिले पनि है सिङ्गुलर भर्ब होइन, त्यसपछि हाम्रो प्लुरल भर्ब। अब हाम्रो सिङ्गुलर भर्ब है, सिङ्गुलर भर्बमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि यस अथवा ES लगाएर आउँछ। ES अथवा IES पनि भन्न सक्छौँ, अथवा हाम्रो IES पनि भन्न सक्छौँ। कुनै IES चाहिँ एकदम रियरली आउँछ होइन। ES अथवा IES लगाएर आउँछ भनेदेखि हाम्रो शब्दको वर्डको पछाडिपट्टि, वर्डको लास्टमा, यानि कि हाम्रो सब्जेक्ट भन्नुपर्दाखेरि नाउन अथवा प्रनाउनको चाहिँ साइडमा होइन, जहाँ चाहिँ हामीले चाहिँ यस अथवा ES लगाएर आउँछौँ भनेदेखि त्यसमा हामीले के गर्नुपर्छ त? भर्बलाई चाहिँ हामीले सिङ्गुलर फर्मको भर्ब युज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? अर्को रहेको छ फेरि हाम्रो प्लुरल भर्ब। प्लुरल भर्ब भनेको जहाँ चाहिँ ES अथवा IES आउँदैन। अब हाम्रो यहाँ नाउनमा के थियो त? अहिले बल्ल बुझ्नुभयो होला तपाईँहरूले होइन। नाउनमा के थियो? हामीले सिङ्गुलर भनेको एउटा मात्र हो, जसमा चाहिँ हामीले IES यस अथवा IES लगाउँदैन भनेको थियो। प्लुरलमा हामीले नाउनको प्लुरल फर्ममा चाहिँ यस अथवा ES लगाउँछौँ। बेसिकली हेर्ने हो भनेदेखि सिङ्गुलर र प्लुरल त्यही नै हुन्छ होइन। तर हामीले भर्बमा हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यसको ठिक अपोजिट हुन्छ, यानि कि उल्टो हुन्छ। नाउनमा जुन कुरा छ त्यसको उल्टो हुन्छ। भन्नुको मतलब के भनेदेखि भर्बको चाहिँ सिङ्गुलर फर्ममा ES अथवा IES आउँछ वर्डको लास्टमा होइन, भनेपछि प्लुरल फर्ममा के आउँछ? ES अथवा IES आउँदैन। ओके, यति त बुझ्नुभयो नि तपाईँहरूले? ल अब BRUSH ब्रस भयो प्लस ES के भयो त? ब्रसेस। यो के भयो? हाम्रो सिङ्गुलर फर्म भयो भर्बको। अब यसको फेरि प्लुरल फर्ममा के हुन्छ? हाम्रो BRUSH ब्रस, यो भयो हाम्रो प्लुरल फर्म। बुझ्नुभयो नि? फेरि अर्को छ फेरि हाम्रो यहाँनिर PLAY प्लस S, के भयो हाम्रो? यो PLAYS प्लेज भयो। यो हाम्रो सिङ्गुलर फर्म भयो भर्बको। प्लुरल फर्ममा के हुन्छ त? PLAY प्ले भयो। बुझ्नुभयो नि? LEARN प्लस S, के भयो त हाम्रो? यो प्लुरल फर्म भयो। LEARNS लन्च। यसमा के भयो हाम्रो? बनाउँदाखेरि LEARN लर्न भयो। बुझ्नुभयो नि? यो भयो हाम्रो सिङ्गुलर र प्लुरल फर्म। BRANCH ब्रान्च भयो होइन, प्लस हामीले ES लाउँदाखेरि के भयो? BRANCHES ब्रान्चेस भयो। अब हामीले प्लुरल फर्म बनाउँदाखेरि BRANCH ब्रान्च भयो। बुझ्नुभयो नि? यसरी नै तपाईँहरूको बुकमा पनि माथि यहाँनिर देखिएको छ नि, जुन
तपाईले हेर्न सकिहाल्नुहुन्छ। ओके, ल अब हामीले यो पनि बुझ्यौँ के रहेछ त हाम्रो सिङ्गुलर नाउनमा चाहिँ हाम्रो एउटा मात्र वस्तु जनाउँछ, जहाँ चाहिँ हामीले सिङ्गुलर नाम राख्नु पर्दो रहेछ भनेदेखि प्लुरलमा नाउन बनाउँदाखेरि चाहिँ हामीले एस इएस अथवा आइइएस लाउनु पर्ने हुँदो रहेछ नाउनको पछाडि, हैन? त्यसरी हामीले बुझ्यौँ। अब हाम्रो भर्बको चाहिँ ठिक अपोजिट हुँदो रहेछ। भन्नुको मतलब के भनेदेखि हामीले चाहिँ भर्बमा चाहिँ कसरी चाहिँ गर्नु पर्दो रहेछ भनेदेखि सिङ्गुलर र प्लुरल भनेको चाहिँ हाम्रो चाहिँ सिङ्गुलर भर्बमा एसइएस अथवा आइइएस आउने रहेछ हाम्रो सब्जेक्टको पछाडि, सरी सब्जेक्टको पछाडि नभनौँ, वर्ड्सहरूको पछाडि, हैन? जसमा चाहिँ फेरि हाम्रो प्लुरल भर्बमा चाहिँ के हुँदो रहेछ भनेदेखि अथवा एसइएस अथवा एसइएस अथवा आइइएस लागेर आउने रहेनछ। बुझ्नुभयो नि यति कुरा त? ओके, अब यति कुरा बुझ्नुभयो भनेदेखि तपाईँहरूले यो मेन कुरा बुझ्नुभयो भनेदेखि अब हामी यहाँनिर प्र्याक्टिस गरौँ है त। तपाईँहरूको बुकमा भएको कुरा हेर्न सक्नुहुन्छ यहाँनिर बक्समा दिएको कुरा। पुट द verbs फ्रम द बक्स इन करेक्ट प्लेसेस भनेको छ। यहाँनिर रहेको verbsहरू चाहिँ हामीले करेक्ट ठाउँमा राख्नु पऱ्यो अरे, जुन यहाँ verbsहरू देखाइएको छ बक्सभित्र। verb रहेको छ, सिङ्गुलर फर्म रहेको छ। verb भनेको चाहिँ तपाईँले प्लुरल verb भनेर पनि बुझ्न सक्नुहुन्छ, हैन? अब हामीले यहाँनिर कसरी बुझ्नु पऱ्यो भनेदेखि यसलाई चाहिँ सिङ्गुलर र प्लुरलको रूपमा बुझ्न सक्छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ WATCH वाच छ। ओहो, यो त अलरेडी सिङ्गुलर छ, के सिङ्गुलर गर्ने होला भनेर नसोच्नु होला, किनकि यो भर्ब पढ्दैछौँ हामीले, नाउन पढ्दै छैनौँ। भर्बमा हामीलाई भनिसकेको छु मैले तपाईँलाई, भर्बको सिङ्गुलर फर्ममा एस इएस अथवा आइइएस लाउनु पर्छ हामीलाई भर्बको लास्टमा भनेदेखि प्लुरल भर्बमा चाहिँ हामीलाई एस इएस अथवा आइइएस लाउनु पर्दैन। मैले तपाईँलाई कतिचोटि भनिसकेको छु, याद पनि भइसक्यो होला अब त, हैन त? अब हाम्रो सिङ्गुलर फर्ममा हामीले लैजाँदाखेरि के गर्छौँ, हाम्रो भर्बको सिङ्गुलर फर्ममा लाँदाखेरि WATCHES वाचेस, हेर्नुहोस् त, वाचेस, बुझ्नुभयो नि? क्याचको के हुन्छ हाम्रो क्याचेज, CATCHES क्याचेज, इएस थपेको छ, बुझ्नुभयो नि? रिच छ, रिचको के भन्छ हाम्रो रिचेस, हेर्नुहोस् त, REACH प्लस ES के भयो रिचेस भयो, के हुन्छ हाम्रो रिचेस। टिच छ, टिचको के हुन्छ हाम्रो टिचेस हुन्छ नि त, TEACHES टिचेस। टचको के हुन्छ TOUCHES टचेस। सर्चको के हुन्छ हाम्रो सर्चेस होइन त, SEARCHES सर्चेस। पुसको के हुन्छ पुसेस होइन त, सरी पुसको के हुन्छ हाम्रो पुसेस हुन्छ होइन त, PUSHES पुसेस, सिङ्गुलर फर्म, बुझ्नुभयो नि? ब्रसको सिङ्गुलर फर्म के हुन्छ हाम्रो हाम्रो ब्रसेस हुन्छ, BRUSHES, ES थपेको छ, बुझ्नुभयो नि? वासको सिङ्गुलर फर्म के हुन्छ हाम्रो WASHES वासेस। विसको सिङ्गुलर फर्म के हुन्छ हाम्रो विसेस, WISHES विसेस, बुझ्नुभयो नि? फिनिसको प्लुरल फर्म सिङ्गुलर फर्म के हुन्छ हाम्रो फिनिसेस, FINISHES फिनिसेस। पनिसको सिङ्गुलर फर्म के हुन्छ हाम्रो पनिसेस, PUNISHES पनिसेस, बुझ्नुभयो नि? यो भर्बलाई यसरी चाहिँ सिङ्गुलर र प्लुरल ह्यान्डल बनाइएको छ। यति कुरा तपाईँहरूले बुझ्नुभयो। एस इएस अथवा आइएस आउँदो रहेछ भनेदेखि हामीले भर्बलाई चाहिँ सिङ्गुलर भनेर भन्नुपर्दो रहेछ भनेर बुझ्यो भने त। ल अब यति कुरा बुझ्यो भनेदेखि हामी अब चाहिँ के गर्छौँ भनेदेखि चाहिँ साथीहरू, भाइ बहिनीहरू, प्यारो प्यारो, अब हामीहरू यहाँनिर हेर्न जाँदैछौँ अरू यावत कुराहरू। आई होप तपाईँहरूले यति कुराहरू आफ्नो कपीमा टिपिसक्नु भयो होला नि त। अब मैले नाउनको पनि इरेज गर्न जाँदैछु किनकि हामीले यसमा अरू कुराहरू हेर्नुपर्ने हुन्छ। ओके, अब हामीहरू हेर्न जाँदैछौँ। ओके, लेट्स स्टार्ट। भर्ब, भर्बको सिङ्गुलर भर्ब। अब मैले तपाईँहरूलाई के चाहिँ फर्स्टमा भन्न चाहेँ भनेदेखि जहिले पनि भर्बको सिङ्गुलर फर्म, सिङ्गुलर SINGULAR सिङ्गुलर अथवा प्लुरल फर्म। ओके, सिङ्गुलर अथवा प्लुरल फर्म भनेर भने मैले यसमा तपाईँलाई भर्बको सिङ्गुलर अथवा प्लुरल फर्म। अब यसमा हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि जहिले पनि एउटा कुरा एकदमै ध्यान दिएर सुन्नुहोस्, सिङ्गुलर सब्जेक्ट छ भने हाम्रो सिङ्गुलर भर्ब हुन्छ र हाम्रो प्लुरल भर्ब छ भने हाम्रो जहिले पनि प्लुरल भर्ब नै हुन्छ। यति कुरा याद गर्नुहोस् है। त्यहाँनिर फर्मुला छ, एक दुईवटा फर्मुला याद गर्नुहोस्। 1 नम्बर हेरौँ है त अब हामीले। ओके, 1 नम्बरमा हामी हेरौँ। यदि तपाईँहरूलाई मैले के भन्दैछु सिङ्गुलर सब्जेक्ट छ भनेदेखि हामीले के हुन्छ त हाम्रो
सिङ्गुलर भर्ब नै हुन्छ, सिङ्गुलर भर्ब। बुझ्नुभयो नि? जस्तैको लागि तपाईँहरूलाई मैले एक्जाम्पलको लागि भन्न जाँदैछु। द क्याट लिभ्स इन द हाउस। हेर्नुहोस् त, अब यसमा यो क्याट के छ त हाम्रो? सिङ्गुलर छ, सिङ्गुलर होइन त? सिङ्गुलर सब्जेक्ट हो नि त, यो सिङ्गुलर सब्जेक्ट हो नि त। अब लिभ्स के छ त फेरि हाम्रो? यो पनि के छ त? यो हाम्रो सिङ्गुलर भर्ब भयो, सिङ्गुलर भर्ब। बुझ्नुभयो नि? भर्बमा चाहिँ एस अथवा इएस अथवा आइएस आउँछ भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यही भएर के भयो त हाम्रो भनेदेखि यहाँनिर चाहिँ सिङ्गुलर क्याट भएको हुनाले सिङ्गुलर भर्ब हामीले लगायौँ। अब फेरि हामीलाई एक्जाम्पलको लागि प्लस अर्को हेरौँ है त। सिङ्गुलर, यो के भनेको छु मैले तपाईँलाई? सिङ्गुलर सब्जेक्ट छ यहाँनिर, त्यही भएर भर्ब पनि के लगायो? सिङ्गुलर भर्ब नै लगायो। अब हाम्रो 2 नम्बरमा हुन्छ प्लुरल भर्ब। प्लुरल भर्ब आएको छ भनेदेखि, सरी, प्लुरल सब्जेक्ट आएको छ भनेदेखि, हामीले के गर्छौँ त? हाम्रो चाहिँ प्लुरल भर्ब नै हुन्छ, प्लुरल भर्ब। बुझ्नुभयो नि? प्लुरल सब्जेक्ट आएको छ भने प्लुरल भर्ब नै हुन्छ, र सिङ्गुलर सब्जेक्ट आएको छ भने सिङ्गुलर सब्जेक्ट नै हुन्छ, सिङ्गुलर भर्ब नै हुन्छ। अब हामीले एक्जाम्पलको लागि हामीले अर्को पनि हेरौँ यहाँनिर, प्लुरल सब्जेक्टको प्लुरल भर्ब, जहाँ चाहिँ हामीले द चिल्ड्रेन प्ले फुटबल, द चिल्ड्रेन प्ले फुटबल। अब हेर्नुहोस् त यहाँनिर चिल्ड्रेन भनेको के हो त? हाम्रो प्लुरल फर्म होइन त? प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्ट। मैले यसको थोप्लो मात्र लेखेको छु, प्लुरल सब्जेक्ट भयो भनेपछि हाम्रो भर्ब पनि प्लुरल हुन्छ। प्ले के भयो त? हाम्रो प्लुरल भर्ब भयो। बुझ्नुभयो नि? के भयो त? प्लुरल भर्ब। बुझ्नुभयो नि अब क्लियरली? चिल्ड्रेन हाम्रो के हो त? प्लुरल सब्जेक्ट भयो, किनकि चाइल्ड सिङ्गुलर, सरी जस्ट अ मिनट, चाइल्ड सिङ्गुलर सब्जेक्ट हो भनेदेखि हाम्रो चिल्ड्रेन बनाउँदाखेरि हाम्रो प्लुरल सब्जेक्ट भयो होइन त? चाइल्डको चिल्ड्रेन प्लुरल हो नि त। भनेपछि अब प्लुरल सब्जेक्ट हामीले प्लुरल नै भर्ब बनाउनु पऱ्यो नि त, होइन त? अब प्लुरल भर्ब बनाउँदाखेरि के हुन्छ हाम्रो? एस अथवा इएस अथवा आइएस आउँदैन भने चाहिँ प्लेको के भयो? हाम्रो प्लुरल भर्ब भयो। त्यही भएर चाहिँ यहाँनिर सब्जेक्ट सिङ्गुलर छ भने भर्ब हामीले सिङ्गुलर बनाउनुपर्छ। अब भर्ब सब्जेक्ट प्लुरल छ भने हामीले भर्ब पनि प्लुरल नै बनाउनुपर्छ। यति कुरा याद गर्नुभयो भनेदेखि एकदमै सजिलो हुन्छ तपाईँहरूलाई चाहिँ यो भर्बको यो यति सिङ्गुलर र प्लुरल बुझ्नको लागि। यो भयो एउटा फर्मुला। अब फेरि हाम्रो 3 नम्बर यानि कि 3 नम्बरको फर्मुला रहेको छ फेरि हाम्रो सिङ्गुलर भर्ब भनेको के हो त भनेर। सिङ्गुलर भर्बहरू के हुन् त? सिङ्गुलर भर्ब सिङ्गुलर भर्बहरू भनेको चाहिँ हाम्रो आर होइन, वेयर। बुझ्नुभयो नि? आर, वेयर, ह्याभ होइन, डु, त्यसपछि हाम्रो V1। यो के भयो त? हाम्रो सिङ्गुलर भर्बहरू भए। बुझ्दै हुनुहुन्छ नि? यो के भयो त? हाम्रो सरी V5। जस्ट अ मिनट, ओ सरी, मैले यहाँ गल्ती लेखेको छु अलिकति। जस्ट अ मिनट, सिङ्गुलर भर्ब भनेको चाहिँ हाम्रो के हुन्छ भने इज, जस्ट अ मिनट, सरी, इज होइन, वाज होइन, त्यसपछि हि ह्याज होइन, त्यसपछि हाम्रो डज होइन, डज, अनि पछि V5 भनेको हाम्रो एसइएस अथवा आइइएस आउने गर्दछ, जहाँ चाहिँ एक्जाम्पलको लागि हामीले WATCHES वाचेस भनेर पनि बुझ्न सक्छौँ। बुझ्नुभयो नि? हाम्रो सिङ्गुलर भर्ब भनेको के रहेछ त? सिङ्गुलर भर्ब भनेको चाहिँ इज, वाज, ह्याज, डज र V5 रहेछ, जसमा चाहिँ हामीले V5 भनेको चाहिँ एसइएस अथवा आइइएस लाउने गर्छौँ भर्बको पछाडि, होइन त? जस्तै वाचेस भयो होइन, लन्च भयो होइन, त्यसपछि हाम्रो ब्रसेस भयो, सिट्स भयो, इट्स भयो। बुझ्नुभयो नि? यस्तो कुराहरू। अब हाम्रो अर्को रहेको छ फेरि हाम्रो 4 नम्बरमा प्लुरल भर्ब।
प्लुरल भर्ब भनेको चाहिँ के हो भनेदेखि अहिले मैले जुन फर्स्टमा मैले तपाईँहरूलाई बिर्सेर लेखेको थिएँ नि होइन, त्यही आर, वेयर होइन, ह्याभ, डु प्लस भी1 भनेको चाहिँ हाम्रो वाच भयो भनेर लेखिदिएको छु मैले तपाईँलाई बुझ्नको लागि। जस्ट यो चाहिँ वाच, राइट, प्ले होइन। अब हाम्रो प्लुरल भर्ब भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ आर, वेयर, ह्याभ, डु र भी1 भर्ब1 भन्न खोजेको। भर्बको बेस फर्म पनि भर्बको बेस फर्म पनि भन्न सक्छौँ हामीले त्यसलाई। यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नै पर्छ है भाइ बहिनीहरू। यति कुराहरू याद गर्नु नै भयो भनेदेखि तपाईँहरूलाई भर्बको सिङ्गुलर र प्लुरल फर्म बुझ्नलाई सजिलो हुन्छ। हेर्नुहोस् त ल, हामीले जहिले पनि के गर्नु पर्दो रहेछ त, फेरि पनि एकचोटि रिपिट गर्न जाँदैछु। सिङ्गुलर र प्लुरल फर्ममा चाहिँ हामीले चाहिँ कसरी गर्नुपर्दो रहेछ भनेदेखि सिङ्गुलर सब्जेक्ट आएको छ भने हामीले सिङ्गुलर भर्ब नै बनाउनुपर्छ। सिङ्गुलर भर्ब भनेको चाहिँ यस, इएस अथवा आइएस आउने गर्छ होइन। अब हाम्रो प्लुरल भर्ब छ भनेदेखि हामीले प्लुरल भर्ब नै बनाउनुपर्छ। अब सिङ्गुलर भर्ब भनेको चाहिँ हाम्रो इज, वाज, ह्याज, डज र भी5 हुन्। यस, इएस अथवा आइएस लागेको भी5 भइहाल्यो। हाम्रो त्यसको साथमा प्लुरल भर्ब भनेको चाहिँ आर, वेयर, ह्याभ, डु र भी1 भए। बुझ्नुभयो नि, जसमा हाम्रो वाच, प्ले, भी1 भनेको वाच, प्ले होइन, लर्न भनेर बुझ्न सक्छौँ। यति 3-4वटा कुराहरू तपाईँहरूले बुझ्नुभयो। अब यसको साथमा म तपाईँहरूलाई अलिकति अरू पनि कुराहरू एड गरिदिन जाँदैछु, ध्यान दिएर सुन्नु होला। अब हामीले जहिले पनि के हुन्छ भनेदेखि चाहिँ हाम्रो हि, सी होइन, इट अनि त्यसपछिबाट सिङ्गुलर नाउन आएको छ भने हामीले के गर्छौँ, जहिले पनि हाम्रो के हुन्छ त्यसमा, हाम्रो सिङ्गुलर भर्ब नै हुन्छ, सिङ्गुलर भर्ब। बुझ्नुभयो नि, हाम्रो त्यसमा चाहिँ सिङ्गुलर भर्ब हुन जान्छ। जहिले पनि हाम्रो हि होइन, त्यसपछि सी प्रोनाउनको हि, सी, इट सिङ्गुलर नाउन आएको छ भने हाम्रो जहिले पनि सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर सब्जेक्टमा चाहिँ हाम्रो हि, सी, इट र सिङ्गुलर नाउन आएको छ भने हामीले के गर्छौँ, त्यसलाई चाहिँ सिङ्गुलर भर्ब बनाउनै पर्छ। अब फेरि हाम्रो अर्को रहेको छ, फेरि हाम्रो वी होइन, यु, दे होइन आएको छ भने हामीले के भन्छ त, फेरि प्लुरल भर्ब बनाउनु पर्ने हुन्छ। प्लुरल भर्ब के गर्नुपर्छ, हामीले प्लुरल भर्ब बनाउनुपर्छ। वी, यु, दे, यु भनेको चाहिँ हाम्रो सिङ्गुलर भर्बमा पनि, सिङ्गुलर फर्ममा पनि आउँछ सब्जेक्टमा, प्लुरल सब्जेक्टमा पनि आइरहेको हुन्छ यु भनेको। तर हाम्रो सिङ्गुलर आओस् या प्लुरल आओस्, तर हामीले चाहिँ के गर्नुपर्छ, प्लुरल नै बनाउनुपर्छ। बुझ्नुभयो नि। तपाईँहरूलाई अब फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन भन्नु थाहा नै होला है। फर्स्ट पर्सन भनेको हाम्रो आई भयो होइन। सेकेन्ड पर्सन भनेको हाम्रो यु भयो होइन। अनि त्यसपछि थर्ड पर्सन भनेको चाहिँ हाम्रो चाहिँ हि, सी, इट होइन। तपाईँहरूलाई थाहा नै छ यो कुरा त। ल यति कुराहरू तपाईँहरूले बुझ्नुभयो, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन। मैले के भने त, आई र वी के भयो त, हाम्रो फर्स्ट पर्सन भयो। आई र वी फर्स्ट पर्सन, यु भनेको सेकेन्ड पर्सन भयो होइन। हि, सी, इट र दे भनेको हाम्रो के भयो त, थर्ड पर्सन भयो। बुझ्नुभयो नि। फर्स्ट पर्सन हाम्रो आई, वी, सेकेन्ड पर्सन यु, थर्ड पर्सन हाम्रो दे भयो। आई र वीमा हाम्रो चाहिँ यति कुरा चाहिँ तपाईँले के याद गर्नु पऱ्यो भनेदेखि चाहिँ भाइ बहिनीहरू, हाम्रो जहिले पनि है एकदमै ध्यान दिएर सुन्नु, सबैजनालाई थाहा नै होला है। हाम्रो आईमा हामीले जहिले पनि के लगाउँछ त, आईमा हामीले जहिले पनि एमको प्रयोग गर्छ होइन। त्यसपछि हाम्रो वीमा हाम्रो जहिले पनि हाम्रो प्लुरल फर्म के हुन्छ, वी हुन्छ। वी प्लुरल फर्म भयो, जहाँ चाहिँ हामीले आर लगाउने गर्छौँ, वी प्लुरल फर्म भएको हुनाले। अर्को रहेको छ फेरि हाम्रो यु, हाम्रो सिङ्गुलर होस् अथवा प्लुरल होस्, जहिले पनि के हुन्छ त, हाम्रो आर हुन्छ। सब्जेक्टमा सिङ्गुलर आओस् या प्लुरल आओस्, जहिले पनि हाम्रो आर नै युज गर्छौँ हामीले होइन, जे आउँदा पनि। अब फेरि अर्को रहेको छ हि, सी र इट, जहाँ चाहिँ हामीले जहिले पनि इज लगाउनुपर्छ। हि इज, सी इज, इट इज भनौँ, इट आर, दे आर, इट आर, हि आर, सी आर कहिले पनि हुँदैन। हाम्रो जहिले पनि हि, सी र इट आउँदाखेरि हामीले जहिले पनि इजको प्रयोग गर्नुपर्छ। भनेदेखि हाम्रो प्लुरल फर्ममा फेरि के हुन्छ त, हाम्रो दे आएको छ भनेदेखि हामीले जहिले पनि के लगाउनु पर्छ त, आर लगाउनु पर्छ। यति कुराहरू पनि तपाईँहरूले एकदमै याद गर्नुपर्छ। बुझ्नुभयो नि। अब यी सबै कुराहरू त याद गर्नुभयो होइन, बुझ्नु पनि भयो।
अब यसको साथमा हामी अलिकति सेन्टेन्स पनि हेरौँ है त। सबै लेख्नु भएन, मैले यहाँ लेखाइदिएको कुराहरू। फर्स्ट पर्सन आई वी, सेकेन्ड पर्सन यु, थर्ड पर्सन हि सी इट दे, होइन त? के भनेको छु मैले तपाईँहरूलाई? फर्स्ट पर्सन आई वी, सेकेन्ड पर्सन यु, सिङ्गुलर आओस् अथवा प्लुरल आओस्, त्यसको सब्जेक्ट अब के गर्नुपर्छ अब हामी अगाडिको आउने पार्टहरूमा एक्सर्साइजमा हामी हेर्नेछौँ होइन। त्यसपछि हाम्रो फेरि अब थर्ड पर्सन भनेको चाहिँ हि सी इट र दे भयो, जहाँ चाहिँ हाम्रो प्लुरल फर्म भनेको दे भयो होइन। अनि मैले तपाईँलाई भनिसकेको छु र हाम्रो सिङ्गुलर भर्ब प्लुरल भर्ब भनेर सबै कुराहरू हामीले बुझिसकेका छौँ। अब हामी अलिकति सेन्टेन्स बनाउनुपट्टि लागौँ है त। एमा रहेको छ हाम्रो कस्तो भनेदेखि सबै सब्जेक्ट होइन, सबै सब्जेक्ट चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने सबै सब्जेक्टमा यस इएस अथवा आइइएस आउँदैमा त्यो सब्जेक्ट हाम्रो चाहिँ सिङ्गुलर नै हुन्छ, हाम्रो प्लुरल नै हुन्छ भन्ने हुँदैन। जस्तै हाम्रो फिजिक्स हेर्नुहोस् त, PHYSICS लास्टमा आएको छ यस भनेपछि यो फिजिक्स भन्दाखेरि के यो प्लुरल हो त? होइन नि, यो त सिङ्गुलर हो होइन। म्याथमेटिक्स भन्ने गर्छु, MATHEMATICS यस लास्टमा आयो, अब यो प्लुरल हो त? होइन नि, यो अलरेडी सिङ्गुलर नै हुन्छ फर्म। NEWS न्युज, न्युज हाम्रो जहिले पनि के आउँछ? यस आउँछ लास्टमा, NEWS, तर हाम्रो के भयो? सिङ्गुलर फर्म नै हुन्छ, यो प्लुरल फर्म कहिले पनि हुँदैन। त्यही भएर हामीले भर्बमा के भन्छौँ त? सिङ्गुलर फर्म हुँदा, सिङ्गुलर सब्जेक्ट हुँदा सिङ्गुलर भर्ब राख्ने, प्लुरल भर्ब हुँदा प्लुरल भर्ब राख्ने भन्छौँ। त्यही भएर हाम्रो के भयो त अब हामी सेन्टेन्स बनाउँदाखेरि म्याथमेटिक्स ... एन्ड इन्ट्रेस्टिङ सब्जेक्ट। ओके, अब यसमा के गरेँ मैले? म्याथमेटिक्स के भयो त हाम्रो? सिङ्गुलर हो म्याथमेटिक्स त, यस लास्टमा आए तापनि भनेपछि यो इज एन इन्ट्रेस्टिङ सब्जेक्ट। बीमा रहेको छ फेरि हाम्रो जहिले पनि एउटा कुरा के याद गर्नु पऱ्यो भनेदेखि डियर, THERE डियर भनेर आएको छ भने यो हाम्रो के हुन्छ त? हाम्रो डियर भनेर आउँदाखेरि चाहिँ हामीले एउटा कुरा के नोटिस गर्छौँ? अब अर्को हामी हेरौँ, डियर, THERE डियर ... 3 students in क्लासरुममा चाहिँ 3 जना विद्यार्थीहरू छन्। 3 स्टुडेन्ट्स भनेपछि हाम्रो डियरमा चाहिँ कहिले पनि के हुन्छ भनेदेखि सिङ्गुलर पनि हुन्छ र प्लुरल भर्ब पनि हुन्छ र सिङ्गुलर भर्ब पनि हुन्छ डियरमा चाहिँ, किनभने त्यो हाम्रो वर्ड यानि कि सेन्टेन्समा चाहिँ वर्डले डिटरमाइन गर्छ। यानि कि हाम्रो यहाँनिर चाहिँ स्टुडेन्ट्स भनेको हाम्रो यसमा हाम्रो आएको छ, स्टुडेन्ट्स हाम्रो जहिले पनि स्टुडेन्ट्स हुन्छ होइन। स्टुडेन्ट्स भनेर यहाँनिर यसमा आएको हुनाले यहाँनिर हामीले के गर्छौँ त? यसमा पनि हामीले डियर गर्छौँ, यसमा हामीले के गर्छौँ? स्टुडेन्ट्स भनेको के हाम्रो सिङ्गुलर भयो। त्यही भएर हाम्रो सिङ्गुलर भनेको त हामीलाई स्टुडेन्ट्स भनेको त हाम्रो के भयो त? प्लुरल भयो नि त। सेन्टेन्स वर्डमा हेर्ने हो भने त सेन्टेन्सको भनेपछि प्लुरल भएपछि हाम्रो के हुन्छ त? देयर आर 3 स्टुडेन्ट्स। अब यसको साथमा फेरि देयर ... अ बोय भनेको भएदेखि देयर इज अ बोय भनेर भन्थेँ मैले, बुझ्नुभयो नि? किनकि BOY भनेर अ बोय भन्ने बित्तिकै एउटा मात्र भनिरहेको छ, यानि कि सिङ्गुलर भनिरहेको छ। त्यही भएर मैले देयर इज अ बोय भनेर भन्थेँ मैले, त्यहाँ केटा छ, देयर इज अ बोय। ओके, अर्को रहेको छ फेरि हाम्रो सी नम्बर। सी नम्बरमा हामीहरू हेर्नेछौँ, ध्यान दिएर सुन्नु होला। सी नम्बरमा अर्को पनि एक्जाम्पल हेरौँ होइन। 5 month ... a long period। 5 month इज अ लङ पिरियड हुन्छ, किनभनेदेखि जहिले पनि तपाईँहरूले चाहिँ एउटा कुरा के याद गर्नु पऱ्यो भनेदेखि क्वान्टिटी, टाइमको क्वान्टिटी हेर्दाखेरि होइन, हामीले अथवा पैसाको कुराहरू गर्दाखेरि होइन के हुन्छ त? हामीलाई जहिले पनि त्यो ठाउँमा चाहिँ हामीलाई के हुन्छ त भनेदेखि हाम्रो सिङ्गुलर फर्म लाग्नै पर्ने हुन्छ हामीलाई त्यस्तो समयमा चाहिँ। पिरियड अफ टाइम भयो होइन, यानि कि हाम्रो क्वान्टिटी अफ टाइम भयो होइन, त्यसपछि हाम्रो डिस्टेन्समा भयो, आवर्सहरूमा भयो होइन, त्यसपछि हाम्रो मनीको पैसाको कुरामा भयो, यिनीहरूमा के भन्छ? हाम्रो जहिले पनि सिङ्गुलर फर्म नै लाग्ने गर्छ भर्बको। त्यही भएर मैले यसमा सिङ्गुलर फर्म लाउनु हुनाले 5 month इज अ लङ पिरियड भनेर मैले यसमा लेखिदिएँ। ओके, डी नम्बरमा एकदमै ध्यान दिएर सुन्नु होला। यो कुराहरू हेर्दाखेरि सुन्दाखेरि सजिलो लाग्न सक्छ, सिङ्गुलर र प्लुरल त हो नि जस्तो लाग्छ, तर यो धेरै कन्फ्युजन हुन्छ। डीमा रहेको छ फेरि हाम्रो अर्को एक्जाम्पलमा the
dot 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 sorry okay the children dot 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 already in home चिल्ड्रेन भनेर आएको छ चिल्ड्रेन भनेको के भयो त हाम्रो यो के हो त भाइ बहिनीहरू प्लुरल फर्म भयो चिल्ड्रेन भनेको हैन त त्यही भएर हामीले यसमा के गर्छ त यस आएको छ त छैन नि तर पनि हाम्रो यो के हो त हाम्रो प्लुरल फर्म भयो त्यही भएर हामीले के गर्छ यसमा आर द चिल्ड्रेन आर अलरेडी इन होम बच्चाहरू अलरेडी घरमा आइसकेका छन् घरमै छन् भनेर भन्न खोजेको यीमा रहेको छ फेरि हाम्रो कुनै पनि सेन्टेन्स हामीले हेर्दाखेरि अथवा बनाउँदाखेरि बिचमा एन्ड लाएर आएको छ सब्जेक्टको बिचमा एन्ड लाएर आएको छ भने हामीले त्यसमा पनि के गर्छौँ त हामीले जहिले पनि के गर्छौँ हाम्रो के गर्नुपर्छ हामीले प्लुरल फर्म नै राख्नुपर्ने हुन्छ हेरौँ है त अब एक्जाम्पलको लागि राम एन्ड स्याम आर जहिले पनि के हुन्छ त हाम्रो राम एन्ड स्याम भन्ने बित्तिकै हाम्रो दुईटा नामको बिचमा एन्ड लाएर आएको छ हैन त मैले भनिसकेको छु तपाईलाई कहिले पनि जहिले पनि सब्जेक्टको बिचमा चाहिँ एन्ड लाएर आएको छ कन्जङ्सन भनेदेखि हामीले के गर्ने गर्छौँ यसमा चाहिँ हाम्रो चाहिँ प्लुरल भर्बको हामीले युज गर्नुपर्ने हुन्छ बुझ्नुभयो नि जसले हामीले राम एन्ड स्याम डट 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 हैन क्लोज फ्रेन्ड्स ओके जसमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ राम एन्ड स्याम आर क्लोज फ्रेन्ड्स इज त हुँदैन पक्कै पनि हैन त किनकि यो त प्लुरल हो त्यही भएर हामीले के गर्यौँ त राम एन्ड स्याम आर क्लोज फ्रेन्ड्स ओके अब हामीले यति कुरा त बुझ्यौँ अब हामी अझै पनि प्र्याक्टिस गरौँ है त ओके लेट्स स्टार्ट तपाईँलाई ताकि अल्छी नलागोस् कन्फ्युजन पनि नहोस् भन्न खोजेको मैले चाहिँ अब यहाँनिर हामी हेरिहालौँ होइन सिङ्गुलर सब्जेक्ट हैन ओके यहाँ भन्दा पनि यहाँ गरौँ सिङ्गुलर सब्जेक्ट हैन सिङ्गुलर भर्ब बुझ्नुभयो नि सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब बुझ्नुभयो नि यहाँनिर सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब ओके लेट्स स्टार्ट हामीले सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब बनायौँ हामी यहाँनिर सिङ्गुलर सब्जेक्ट दिन जाँदैछु मैले यहाँनिर तपाईँहरूलाई द बेबीको के भयो हाम्रो प्लुरल भर्ब सिङ्गुलर भर्बमा के हुन्छ हाम्रो द बेबिज द बेबीको द बेबिज हेर्न सक्छौँ यसरी भन्दा पनि तपाईँहरूलाई कसरी चाहिँ सजिलो हुन्छ भनेदेखि यसरी चाहिँ ओके द बेबी ड्रिङ्क्स मिल्क द बेबी ड्रिङ्क्स मिल्क के भयो त बेबी हाम्रो सिङ्गुलर भयो होइन त त्यही भएर हामीले के गर्यो त भर्ब पनि सिङ्गुलर बनायो यसमा बुझ्नुभयो नि अब यसमा फेरि हामीले चाहिँ सिङ्गुलर भर्ब नै बनायौँ यसमा सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब नजिकै राख्दै बुझ्नको लागि सजिलो हुन्छ तपाईँहरूलाई यो के भयो हाम्रो बेबी के भयो हाम्रो सिङ्गुलर सब्जेक्ट भयो ड्रिङ्क्स के भयो हाम्रो सिङ्गुलर भर्ब भयो बुझ्नुभयो नि फेरि अर्को पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँहरूले अर्को पनि छँदैछ फेरि हाम्रो यहाँनिर द गर्ल सिङ्स अ सङ यो को भयो त हाम्रो गर्ल भनेको केटी भयो एउटा मात्र केटी भनेको छ द गर्ल त्यही भएर यो के भयो हाम्रो सिङ्गुलर सब्जेक्ट भयो सिङ्स भन्ने बित्तिकै के भयो त हाम्रो यास आएको छ ड्रिङ्क्सको यास आयो भएको त सिङ्गुलर भर्ब भयो नि त त्यही भएर यसमा के भयो हाम्रो फेरि सिङ्स भनेपछि सिङ्गुलर भर्ब भयो बुझ्नुभयो नि यसरी नै फेरि अर्को पनि इक्जाम्पल हेरौँ यहाँनिर द बेबी क्राइज लाउडली फुल स्टप हेर्नुहोस् त ल बेबी भन्ने बित्तिकै भयो एउटा मात्र बेबी द बेबी भनेको एउटा बेबी भयो त्यही भएर हामीले के गर्यो यसमा सिङ्गुलर सब्जेक्ट भयो क्राइज भन्ने बित्तिकै हो
CRIES क्राइज छ हेर्नुहोस् त भनेपछि के हाम्रो सिङ्गुलर भर्ब भयो बुझ्नुभयो नि द बेबी ड्रिङ्क्स मिल्क बेबी सिङ्गुलर भयो सिङ्गुलर सब्जेक्ट ड्रिङ्क्स सिङ्गुलर भर्ब द गर्ल सिङ्स अ सङ द गर्ल सिङ्गुलर सब्जेक्ट भयो सङ्ग्स सिङ्स के भयो त हाम्रो प्लुरल सरी सिङ्गुलर भर्ब भयो द बेबी क्राइज लाउडली भनेको छ द बेबी के भयो त सिङ्गुलर सब्जेक्ट भयो क्राइज के भयो त हाम्रो सिङ्गुलर भर्ब भयो अब यसको साथमा फेरि अर्को पनि इक्जाम्पल हेरौँ हामी त्यो रहेको छ हाम्रो प्लुरल सब्जेक्ट प्लुरल भर्ब ओके ल सुरु गरौँ है त जसमा चाहिँ हामीले चाहिँ फेरि द बेबिज छ द बेबिज ड्रिङ्क मिल्क हेर्नुहोस् त ल अब यसमा बेबिज भने के भयो त हाम्रो प्लुरल सब्जेक्ट भयो यसमा कुनै डाउटै छैन होइन त अब हाम्रो प्लुरल भर्ब भने के हो त हाम्रो यस अथवा इएस अथवा आइइएस नलागेको फर्म ड्रिङ्कमा छ त्यही भएर हाम्रो के अरे प्लुरल भर्ब भयो बुझ्नुभयो नि अर्को फेरि हेर्न सक्छु फेरि हेर्नु सेम गर्दैछु मैले यहाँनिर जे थियो त्यसलाई उल्टो बनाउँदैछु द गर्ल्स सिङ अ सङ गर्ल्स के भयो त हाम्रो प्लुरल सब्जेक्ट भयो त्यही भएर हाम्रो सिङ के भयो त फेरि प्लुरल भर्ब भयो बुझ्नुभयो नि यसरी नै फेरि हाम्रो रहेको छ द सारीज सरी नदेऊ होइन तपाईँलाई गाह्रो हुनसक्छ मै पहिला गरिदिन्छु प्र्याक्टिसको लागि द सारीज आर वाइट इन कलर हेर्नुहोस् त ल अब यसमा के भयो हाम्रो आर सारीज के भयो हाम्रो प्लुरल भयो त्यही भएर हामीले प्लुरल सब्जेक्ट भयो द सारीज के भयो त प्लुरल भयो आर के भयो त हाम्रो फेरि प्लुरल भर्ब भयो बुझ्नुभयो नि ओके अब एउटा लास्ट म तपाईँलाई फेरि पनि इक्जाम्पल भन्न जाँदैछु द painters paint the wall पेन्टर्स के भयो त हाम्रो प्लुरल सब्जेक्ट भयो होइन त पेन्ट के भयो त हाम्रो प्लुरल भर्ब भयो बुझ्नुभयो जसमा एसइएस अथवा आइएस लागेको छैन बुझ्नुभयो नि द एकचोटि फेरि पनि रिपिट गरिदिन्छु म तपाईँहरूलाई द बेबी ड्रिङ्क्स मिल्क बेबी के भयो सिङ्गुलर सब्जेक्ट भयो जसमा चाहिँ हामीले सिङ्गुलर भर्ब्स लगायौँ सिङ्गुलर भर्बमा रहेको छ ड्रिङ्क्स वा मिल्क द गर्ल सिङ्स अ सङ गर्ल के भयो त हाम्रो एउटा मात्र केटी भनेको छ त्यही भएर सिङ्गुलर सब्जेक्ट भयो जसमा हामीले सिङ्गुलर भर्ब लगायो सिङ्गुलर भर्ब भनेको एस इएस अथवा आइएस थप्ने भर्बमा भनिहालेँ मैले तपाईँहरूलाई अर्को रहेको छ फेरि हाम्रो द बेबी क्राइज लाउडली बेबी भनेको सिङ्गुलर बेबी भयो एउटा मात्र त्यही भएर हामीले क्राइज बनायो CRIES जसमा चाहिँ हामीले सिङ्गुलर भर्ब लगायो होइन त अर्को फेरि रहेको छ प्लुरल सब्जेक्ट प्लुरल भर्ब प्लुरल सब्जेक्ट आउँदाखेरि हामीले प्लुरल भर्ब नै लाउनु पर्ने हुन्छ हेर्नुहोस् त ल द बेबिज छ बेबिज BABIES भनेपछि यो प्लुरल भर्ब भयो सरी प्लुरल सब्जेक्ट भयो यानि कि प्लुरल नाउन छ त्यहाँनिर त्यही भएर हामीले के गर्यो प्लुरल भर्ब नै बनायो भनेपछि ड्रिङ्क मिल्क द बेबिज ड्रिङ्क मिल्क ड्रिङ्क भनेको हाम्रो एसइएस अथवा आइएस नआएको फर्म छ यहाँनिर जहाँ चाहिँ हामीले प्लुरल भर्ब बन्यौँ द गर्ल सिङ अ सङ द गर्ल्स सिङ अ सङ द गर्ल्स सिङ अ सङ गर्ल्स भनेको प्लुरल भयो त्यही भएर सिङ भनेको नि प्लुरल भयो द सारीज आर वाइट इन कलर सारीज के भयो प्लुरल सब्जेक्ट भयो आर के भयो त प्लुरल भर्ब भयो द पेन्टर्स पेन्ट द वाल द पेन्टर्स पेन्ट द वाल पेन्टर्स के भयो त प्लुरल सब्जेक्ट भयो पेन्ट के भयो त प्लुरल भर्ब भयो बुझ्नुभयो नि यसरी चाहिँ यहाँनिर बनाइएको छ जुन चाहिँ तपाईँहरूले पनि बुझिसक्नुभयो होला अब तपाईँहरूको बुकमा रहेको यहाँनिर सानो एउटा प्र्याक्टिस छ हेर्नुहोस् त यो त तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ तर म जस्ट दुईवटाको चाहिँ तपाईँहरूलाई इक्जाम्पल भनिदिन्छु त्यसपछि गर्ने तपाईँहरूको काम भयो होमवर्क ओके हेर्नुहोस् त ए नम्बरमा नाउ फिल इन द ग्याप्स विथ द करेक्ट फर्म्स अफ भर्ब्स भनेको छ हाम्रो भर्बको चाहिँ राइट फर्ममा चाहिँ गर्नु पर्यो हामीलाई जन भनेको छ हेर्नुहोस् त जन ... इङ्ग्लिस इन अ स्कुल भनेको छ हेर्नुहोस् त ल
जन भन्ने बित्तिकै यहाँनिर एउटा मात्र सिङ्गुलर पर्सनको नाम भनेको छ, एउटा मात्र मान्छेको नाम भनेको छ। भनेपछि हाम्रो के भयो त, अब जन भनेपछि हाम्रो के भयो त, एउटा मात्र मान्छेको नाम हि भनेर आएको छ, अथवा एउटा मात्र मान्छे भनेर भनेको छ, जसको के भयो त हाम्रो सिङ्गुलर भर्ब, सिङ्गुलर सब्जेक्ट भयो। सिङ्गुलर सब्जेक्ट भएपछि हामीले भर्ब के गर्नुपर्छ, सिङ्गुलर भर्ब नै राख्नुपर्ने हुन्छ। टिचको के हुन्छ हाम्रो TEACHES, टिचेस भयो। जन टिचेस इङ्ग्लिस इन अ स्कुल, बुझ्नुभयो नि, किन मैले टिचेस बनाएँ त, टिचलाई भनेदेखि हाम्रो सिङ्गुलर सब्जेक्ट आएको हुनाले सिङ्गुलर भर्ब बनाएको छ, मैले यास थपेको छु, इएस थपेको छु। त्यस ओके भाइ बहिनीहरू, तपाईँहरूले पनि यसरी नै बी, सी र डीको चाहिँ प्र्याक्टिस गरेर चाहिँ आफूले चाहिँ नहेरिकन चाहिँ बुझेर चाहिँ लेख्ने कोसिस गर्नुहोला। र त्यसको साथसाथमा मैले तपाईँहरूलाई धेरैभन्दा धेरै त यहाँनिर प्र्याक्टिस यानि कि एक्सर्साइज नै गराइसकेकै छु होइन त, तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ होइन। यति चाहिँ तपाईँहरूलाई होमवर्कको रूपमा भयो, तपाईँहरूले गर्नुपर्ने छ। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै, हामीले चाहिँ आजको लागि यति नै गर्छौँ। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ, बुझिराख्नु भएको छैन, कुनै पनि कुराहरू हुन्छ नि कन्फ्युजन लागेको छ भनेदेखि तपाईँहरूले हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको 9849595895 मा कल गरेर पनि भन्न सक्नुहुन्छ, अथवा हामीलाई चाहिँ मेसेज गर्न पनि सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्री वान, ह्याभ अ नाइस डे।